अमेरिकी राजदूतावासले नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछानेलाई भिजा दिन अस्वीकार गरेको विषयमा युवा तथा खेलकुद मन्त्रालयले पहल शुरू गरेको छ। बिहिबार युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्कासँगको कुराकानी पश्चात युवा तथा खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दीपको भिजा उपलब्ध गराउन आवश्यक सहजीकरण गर्न अनुरोध गर्दै पत्र पठाएको हो। मन्त्री श्रेष्ठले भने, सन्दीपको भिजाको लागि हामीले मन्त्रालयबाट गर्नुपर्ने सबै पहल गरेका छौं, अझै पनि सबै किसिमको सहयोगलाई जारी राख्ने उनले बताए। अब परराष्ट्र मन्त्रालयले सन्दीपको भिजाको विषयमा काम कारवाही अगाडि बढाउनेछ। सन्दीपलाई अन्तर्वार्तामा बोलाएर अमेरिकी दूतावासले भिजा अस्वीकार गरेको थियो। यसैबीच अमेरिकाको क्रिकेटको विकासको लागि वकालत गर्दै आएको साथी बाल्टिमोर नामक नाफा रहित संगठनले क्रिकेटर सन्दीप लामिछानेको अमेरिकी भिजाका लागि एक अभियान शुरू गरेको छ। नेपाल स्थित अमेरिकी राजदूतावासले बुधबार लामिछाने भिजा दिनबाट अस्वीकार गरेपछि साथी बाल्टिमोरले दबाव दिने अभियान शुरू गरेको हो। साथी बाल्टिमोरले यस अभियान मार्फत सन्दीपको भिजाका लागि दबाव दिन मेरिल्याण्ड राज्यका सिनेटरसँग सम्पर्क राख्ने प्रयास समेत गरिरहेको छ। हामी अधो हस्ताक्षर सन्दीप लामिछानेलाई T20 विश्वकपमा सहभागितालाई सक्षम पार्न अमेरिकाको भिजा प्रदान गर्न सम्बन्धित अधिकारीहरूलाई सम्मानपूर्वक आग्रह गर्दछौ, साथी बाल्टिमोरको विज्ञप्तिमा लेखिएको छ। सन्दीप लामिछानेलाई T20 विश्वकपमा सहभागी हुन नदिने विश्व क्रिकेट समुदायको अपमान हो, विज्ञप्तिमा थप उल्लेख गरिएको छ। सन्दीपलाई भिजा नदिनु खेलकुद, निष्पक्ष खेल र विश्वव्यापी क्रिकेटको प्रवर्धनका मूल्यहरूसँग पंक्तिबद्ध हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले सन्दीप लामिछानेलाई अमेरिकाको भिजा दिन हामी अधिकारीहरूलाई सम्मानपूर्वक अनुरोध गर्दछौ। बुधबार सन्दीप लामिछानेको अमेरिकी भिजा नेपाल स्थित अमेरिकी राजदूतावासले दिन अस्वीकार गरेको थियो। आफ्नो सामाजिक सञ्जाल मार्फत विश्वकप खेलमा जाने तयारीमा रहेका सन्दीपले अमेरिकी दूतावासद्वारा आफ्नो भिजा अस्वीकार भएको कुराको जानकारी दिएका थिए। T20 विश्वकप क्रिकेट अमेरिका र वेस्ट इन्डिजमा आगामी जुन 1 तारिकदेखि हुँदैछ। नेपालले जुन 4 तारिकमा नेदरल्याण्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ।